वेलकम साथीहरू, फेरि पनि अब हामी अघिल्लो भिडियोमा चाहिँ हामीले यो क्वेसनको बारेमा डिस्कस गरिरहेको थियौँ, जुन क्वेसनमा चाहिँ हामीले फोल्डर कसरी क्रिएट गर्ने र त्यो फोल्डरभित्र फाइलहरू कसरी बनाउने, वर्डको फाइलहरू कसरी बनाउने, कुन कुन फाइलहरू हामीलाई चाहिने सक्छ मिनिमम, हो त्यसको बारेमा हेरिरहेको थियौँ। अब यो क्लासमा हामी के गर्छौँ भन्दाखेरि यो क्वेसनको बारेमा हेर्छौँ है, विशेष गरी माइक्रोसफ्ट विन्डोजमा कुनै पनि टाइम जोनहरू सेट गर्नुपर्ने हुनसक्छ है। टाइम जोन भनेको चाहिँ हामी कुन जोनमा छौँ, त हामीलाई माइक्रोसफ्टले टाइम देखाउँदाखेरि कुन जोनको आधारमा टाइम देखाइदिने, त हो त्यो कुराहरू सेट गर्नुपर्ने हुनसक्छ है। क्वेसन सोद्धाखेरि चाहिँ कसरी क्वेसन सोधिदिन्छ भने, हामीले एक नम्बरमा गर्छौँ टाइपिङ गरिसक्छौँ, टाइपिङ गरिसकेपछि इङ्ग्लिस टाइपिङ गरेको कुराहरूलाई कपी गर्नुहोस् र अर्को कुनै फाइलमा पेस्ट गर्नुहोस् र तलका कामहरू गर्नुहोस् भनेर एउटा क्वेसन सोध्छ। त्यो भनेको वर्डसँग रिलेटेड, म्याक्सिमम् प्रोबेबिलिटी वर्डसँग रिलेटेड क्वेसनहरू आउँछ है। अर्को चाहिँ के सोध्छ भने, टाइम जोन चेन्ज गर्नुहोस् भनेर क्वेसन आउँछ है, अथवा सर्टेन त्यस्तै टाइपको क्वेसनहरू आउँछ जुन चाहिँ माइक्रोसफ्ट विन्डोजसँग रिलेटेड क्वेसनहरू हुन्छ है। अब माइक्रोसफ्ट विन्डोजमा चाहिँ टाइम जोन सेट गर्नको लागि दुईवटा अप्सन मिनिमम हुनसक्छ हामीलाई है। एउटा कन्ट्रोल प्यानलमा गएर हामी चेन्ज गर्न सक्छौँ, जुन स्टेपहरू यहाँ माथि लेखिएको छ यति स्टेपहरू फलो गर्नुभयो भने कन्ट्रोल प्यानलमा गएर चेन्ज गरेको भयो। तर विन्डोज 10 एकदमै इजी तरिका पनि छ टाइम जोन चेन्ज गर्नको लागि। यो माथिपट्टिको अप्सन भनेको चाहिँ विन्डोज 7 होस्, विन्डोज 8 होस्, विन्डोज 8.1 होस्, विन्डोज 10 होस्, अथवा विन्डोज 11 होस्, यो सबै कुराले हामीलाई चाहिँ युज गर्ने भयो। तर सँगसँगै के पनि गर्न सक्छौँ भने, हामीसँग लगभग 90% र 95%सम्मको चान्सेस चाहिँ के हुन्छ, माइक्रोसफ्ट विन्डोजको अपरेटिङ सिस्टम 10 ल्याबमा अपरेटिङ सिस्टम 10 हुनसक्छ है। त्यही भएको हुनाले हामीले प्र्याक्टिस गर्दाखेरि पनि विन्डोजको अपरेटिङ सिस्टम भर्सन 10 नै हामी प्र्याक्टिस गर्छौँ। त्यही भएको हुनाले हजुरहरूले अब त्यसमा चाहिँ कसरी इजी वे त चाहियो नि त हामीलाई होइन, लामो वे त भएन, लगभग एउटा क्वेसन सल्भ गर्नको लागि हामीलाई 1 मिनटको टाइम हुन्छ म्याक्सिमम है। म्याक्सिमम 1 मिनटसम्ममा चाहिँ हामीले त्यो क्वेसन सल्भ गरिसकेर के गर्नुपर्छ, स्क्रिनसट लिनुपर्ने छ भने त्यसको स्क्रिनसट लिएर त्यसलाई पेस्ट गरेर सेभ गरेर पनि राख्नु पऱ्यो 1 मिनटभित्रमा है। त्यही भएको हुनाले छोटो तरिकाले कसरी सल्भ गर्न सकिन्छ त्यतातिर बढी फोकस हुनु पऱ्यो, म दुइटै स्टेप गरेर देखाइदिन्छु है। सबैभन्दा फर्स्टमा त के गर्नु पऱ्यो रे, कन्ट्रोल प्यानलमा जानु पऱ्यो। कन्ट्रोल प्यानलमा कसरी जाने त होइन, कन्ट्रोल प्यानलमा जानको लागि चाहिँ हामीसँग किबोर्डमा एउटा विन्डोजको की हुन्छ। विन्डोजको की भनेको कन्ट्रोल र अल्ट, कन्ट्रोल र अल्टको बिचमा एउटा चार कोठा भएको है, चार कोठा भएको की हुन्छ, त्यसलाई हामी विन्डोज की भनेर भन्छौँ। त्यो विन्डोज की प्रेस गरिराखेर हजुरहरूले आर प्रेस गर्नुभयो भने चाहिँ त्यसले हामीलाई के खोलिदिन्छ, यो रन खोलिदिन्छ, यो रन खोलिदिन्छ। यो रनमा हामीसँग यहाँनिर किवर्डहरू हुन्छ, जुन किवर्डहरू प्रयोग गरेर चाहिँ हामी के गर्न सक्छौँ, एप्लिकेसनहरूलाई ओपन गर्न सक्छौँ। अब यहाँनिर हामीसँग कन्ट्रोल प्यानल खोल्नको लागि कन्ट्रोल भन्ने एउटा किवर्ड छ, हजुरहरूले यहाँनिर कन्ट्रोल टाइप गरेर कि त इन्टरप्रेस गर्नुभयो अथवा माउसको सहायताले ओकेमा क्लिक गर्नुभयो भने चाहिँ के हुन्छ, हामीलाई यसले कन्ट्रोल प्यानल खोलिदिला। अब माउसले चाहिँ ओकेमा क्लिक गर्ने अथवा इन्टरप्रेस गर्ने, त्यो गर्नको लागि चाहिँ हामीलाई छिटो कुन तरिकाले हुन्छ त्यो गर्नु पऱ्यो है। हामीले यसरी टाइप गर्दैछौँ, टाइप गर्दाखेरि के हुन्छ, इन्टरप्रेस गर्न छिटो हुन्छ कि, त्यही भएर कन्ट्रोल लेखेर हजुरहरूले इन्टरप्रेस गर्नुभयो भने चाहिँ यसले के गरिदिन्छ, हामीलाई कन्ट्रोल प्यानल खोलिदिन्छ कम्प्युटरको। अब समस्या कस्तो हुन्छ भने, यस्तो क्याटेगोरी भ्यूमा हुन्छ क्या कहिले काहीँ, यो क्याटेगोरी भ्यू भनेको चाहिँ भ्यू बाईमा हामीले यसको यो भ्यू कस्तो खालको देखाउने त्यसलाई चेन्ज गर्न सक्छौँ। अब यसमा चाहिँ यहाँ क्लक एन्ड रिजन भनेर चाहिँ यसमा जाँदा पनि भयो सिधै होइन, अब यसरी हेर्दाखेरि चाहिँ अप्ठ्यारो भयो भने के गर्न सक्नुहुन्छ हजुरहरूले, कि त यसलाई लार्ज आइकन कि त स्मल आइकन गरिदिन सक्नुहुन्छ है। यति गरिसकेपछि यो हेर्ने हो भने चाहिँ हामीसँग डेट एन्ड टाइम अप्सन भन्ने हुन्छ अरे, कन्ट्रोल प्यानल खोल्यौँ, कन्ट्रोल प्यानल खोलिसकेपछि डेट एन्ड टाइम भन्ने अप्सन हुन्छ, यहाँनिर छ डेट एन्ड टाइम, यो चाहिँ हाम्रो एसेन्डिङ अर्डरमा बसेको छ वर्ड वाइज। यहाँनिर हेर्नु हो भने एएए बी बीबीबी सी सी अनि यहाँ डी, डेट एन्ड टाइम भनेको छ, यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि हाम्रो के गरिदिन्छ, यसले अप्सन खोलिदिन्छ। अब यहाँनिर चाहिँ हामीलाई टाइम जोन चेन्ज गर्नु भनेर भनेको छ क्या, टाइम जोन भनेको चाहिँ यहाँनिर मेरो टाइम जोन के छ, यहाँनिर काठमाडौँ छ अहिले है, काठमाडौँ छ भने यसलाई यो क्वेसनमा के सोधेको छ, सेट द टाइम जोन टु दिल्ली, दिल्ली टाइम जोन हामीलाई सेट गर्नुपर्ने भनेर भनेको छ। अब सरले यहाँनिर दिल्लीको मात्र चाहिँ क्वेसन दियो, हामीलाई दिल्ली नै आउँछ भनेर, त्यो होइन, मैले प्रोसेस देखाइदिएँ, यसको ठाउँमा अरू
जेसुकै पनि आउन सक्छ जस्तो दिल्ली भनेर आउन सक्छ या पाकिस्तानको कुनै एउटा टाइम जोन सेट गर्नु भनेर आउन सक्छ जापान सेट गर्नु भनेर आउन सक्छ युके सेट गर्नु भनेर आउन सक्छ युएस सेट गर्नु भनेर आउन सक्छ जे पनि आउन सक्छ हामीलाई प्रोसेस थाहा हुनुपऱ्यो टाइम जोन कहाँबाट चेन्ज गर्ने भनेर प्रोसेस थाहा भयो भने बाँकी जुनसुकै टाइम जोन भने पनि हामी सजिलैसँग चेन्ज गर्न सक्छौँ है अब यो त भयो अब कहाँनिर जाने त भन्दा टाइम जोन भन्ने छ नि जुन यो बटनमा क्लिक गर्ने है हो अब यहाँबाट के गर्न सक्छौँ हामी दिल्ली भनेर खोज्ने क्या दिल्ली चाहिँ के छ भने अब हेर्नु है यो यो जुन युटिसी प्लस 545 छ यो चाहिँ के हो हाम्रो काठमाडौँको लागि हो है अब यहाँनिरबाट हजुरहरूले दिल्ली खोज्नुभयो भने आउँदैन क्या यहाँनिर हामीलाई यो युटिसी टाइम जोन चाहिँ थाहा हुनु पऱ्यो कति हुनसक्छ त दिल्लीको टाइम जोन भनेर है जस्तो कि यहाँनिर छ है हाम्रो दिल्ली भनेको कहाँ हो इन्डियामा हो इन्डिया भनेको चाहिँ हाम्रो टाइमभन्दा लगभग 15 मिनट ढिलो छ अर्थात् 5:30 चाहिँ हाम्रो जुन ग्रिन रिजको टाइम छ 00 भन्दा के छ यो चाहिँ हाम्रो ढिलो छ है त्यही भएर यसमा क्लिक गरिदिन्छौँ यसमा क्लिक गरिसकेपछि अब के गर्ने त ओकेमा क्लिक गर्ने ओकेमा क्लिक गरे पनि भयो अथवा हजुरले के गर्न सक्नुहुन्छ यसको स्क्रिनसट लिनुपर्छ स्क्रिनसट लिन बिर्सिनु हुँदैन यहाँ यो कम्प्युटरमा हामीले टाइम जोन चेन्ज गरेर हामीलाई मार्क्स आउने होइन है टाइम जोन चेन्ज गर्ने जुन प्रोसेस छ नि फाइनल प्रोसेस भनौँ फाइनल यहाँबाट यसरी चेन्ज गर्ने भन्ने छ यो प्रोसेसलाई चाहिँ के गर्नु पऱ्यो हामीले यतिलाई चाहिँ के गर्नु पऱ्यो स्क्रिनसट लिनु पऱ्यो र वर्डको फाइलमा पेस्ट गर्नु पऱ्यो है वर्डको फाइलमा कसरी पेस्ट गर्ने त भन्दाखेरि अब हामीले जुन बनाएको फोल्डर छ यो हामीले त यो फोल्डर बनाउँछौँ यो फोल्डरमा जान्छौँ र यहाँनिर के गर्छौँ एउटा एक्स्ट्रा फाइल क्रिएट गर्छौँ के को माइक्रोसफ्ट वर्डको अनि यसमा चाहिँ विन्डोज सेटअप भनेर बनाउँछौँ र यसलाई खोल्छौँ यसलाई खोलिसकेपछि यो जुन फाइल छ यो फाइललाई खोलिसकेपछि हामीसँग चाहिँ कुन अप्सन हो त मिलाउनु पर्ने यो अप्सन हो यो अप्सनको स्क्रिनसट लिन्छौँ र लगेर के गर्छौँ पेस्ट गरिदिन्छौँ स्क्रिनसट लिने तरिका नर्मली हामीसँग किबोर्डमा एउटा प्रिन्ट स्क्रिन भन्ने की हुन्छ त्यो की प्रेस गर्छौँ जस्तो यसरी प्रिन्ट स्क्रिन भन्ने प्रेस गरिदिएँ र यसलाई लगेर मैले यहाँ पेस्ट गरिदिएँ भने के हो यो मेरो टाइम जोन यहाँनिर देखाइदियो है यति गर्नुभयो भने भइहाल्यो है भर्सक यसलाई चाहिँ हजुरहरूले डेस्कटपमा गर्नुभयो भने बेस्ट हुन्छ है मतलब यसरी के अब यो जुन छ मेरो त पछाडिपट्टि यो खुलिराखेको छ होइन हो यसलाई जाने होइन यो गर्ने के गर्ने यहाँबाट दिल्ली छान्ने दिल्ली भनेको चाहिँ कहाँ छ यहाँनिर छ यसरी छान्ने अनि यसको स्क्रिनसट लिने हजुरहरूले ओकेमा क्लिक गर्नुभयो अनि यसलाई सेलेक्सन गर्नुभयो यसरी होइन यसरी सेलेक्सन गर्नुभयो अनि यो दुइटै देखाइदिनु भयो यहाँनिर पनि यो छ यहाँनिर पनि यो छ यसको स्क्रिनसट लिनुभयो अनि लगेर के गर्नुभयो यहाँनिर यसरी पेस्ट गर्नुभयो एक मार्क्सको क्वेसन आउँछ यति गरिसकेपछि कति मार्क्स आयो 1 मार्क्स आयो है अब अर्को पनि स्टेप छ यहाँनिर फलो गर्न सकिने स्टेप अन्तर्गत चाहिँ अर्को स्टेप के हो भन्दाखेरि यहाँनिर अर्को स्टेप चाहिँ कस्तो छ भने हामीले यहाँनिर फलो गर्न सक्ने अर्को स्टेप भनेको चाहिँ ल सर्च टाइम जोन इन द स्टार्ट मेनु अर्थात् हामीले के गर्न सक्ने रहेछौँ टाइम जोन चाहिँ स्टार्ट मेनुमा सर्च गर्न सक्ने रहेछ जुन चाहिँ हामीसँग यो छ है यो स्टार्ट मेनु जुन छ यो स्टार्ट मेनुमा टाइम जोन सर्च गर्न सकियो त्यसपछि टाइम जोन चेन्ज द टाइम जोन भन्ने एउटा अप्सन आउँछ त्यसमा क्लिक गर्ने र आवश्यकता अनुसारको टाइम जोन हामी छान्दिने मतलब यहाँनिर जाने टिआइएमई टाइम जेडुएनए जोन भनेर भनिसकेपछि यहाँहरू है माथिको होइन नि फेरि चेन्ज द डेट एन्ड टाइम भनेको छ कहिलेकाहीँ यहीँनिर पनि आउँछ टाइम जोन भनेर कहिलेकाहीँ यहाँ तल पनि आउँछ यो हेर्नु पऱ्यो कुन पोजिसनमा छ टाइम जोन भनेर त्यो हेर्नु पऱ्यो त्यसपछि यसमा क्लिक गरिदिन्छौँ यो खुल्यो अब यसमा चाहिँ थोरै के मिलाउनुपर्छ भने हामीले अटोमेटिकली सेट गरेका छौँ कि छैनौँ भनेर त्यो हेर्नु पऱ्यो यदि हामीले अटोमेटिक सेट गरेका छौँ भने चाहिँ यसलाई अफ गर्नुपर्छ होइन यसलाई अन छ भने टाइम जोन चेन्ज गर्न मिलेन यसलाई अफ गर्नु पऱ्यो त्यसपछि बल्ल के गर्नु पऱ्यो यहाँनिरबाट हामीले टाइम जोन छान्नु पऱ्यो अघिको जस्तै है अघि जे भनेको छ त्यही हामी यहाँबाट छान्दिन्छौँ यसको स्क्रिनसट लिन्छौँ अनि लगेर के गरिदिन्छौँ यसको ठाउँमा अघि हामीले त्यो प्रोसेसबाट गऱ्यौँ भने अब यो प्रोसेसबाट के गर्ने भयौँ टाइम जोनलाई चेन्ज गरिदिने भयो यसरी गर्न सकिन्छ है हस् थ्याङ्क यू सब्सक्राइब फर दिस काइन्ड अफ भिडियो